नमस्कार। माडी नगरपालिकाको शिक्षा शाखा श्री जनकल्याण माध्यमिक विद्यालय र स्वदेश एफएम को संयुक्त प्रस्तुति कार्यक्रम रेडियो पाठशाला लिएर म श्री जनकल्याण माध्यमिक विद्यालयका नेपाली शिक्षक दीपनाथ आचार्य उपस्थित भइसकेको छु। कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी महामारीका कारण हाम्रा विद्यालयहरू खुल्न नसकेको वर्तमान अवस्थामा माडी नगरपालिका शिक्षा शाखाको विशेष पहलमा सञ्चालित रेडियो पाठशालामा म कक्षा 6 को नेपाली विषय अन्तर्गत रहेको साहित्यकार भवानी भिक्षुको जीवनी शिक्षण गर्दैछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, नेपाली किताबको पृष्ठ सङ्ख्या 34 निकालेर रेडियो नजिकै बस्नुहोस् है। साथमा किताब कापी र कलम लिएर पनि बस्नुहोस् है। म तपाईहरूलाई आज हिजो बाँकी रहेका अनुच्छेदहरूको बोध प्रश्नहरूको अभ्यास गराउनेछु भने बाँकी समय रहेको पाठगत प्रश्न उत्तर गराउनेछु। घरमा पक्कै पनि तपाईहरूले मैले हिजो गराएको अभ्यासलाई पुनः अभ्यास गरिसक्नु भएको छ। लौ त भाइ बहिनीहरू 8औं, 9औं र 10औं अनुच्छेदतर्फ लागौं। सर्वप्रथम 8औं अनुच्छेदलाई म पढ्न गइरहेको छु। ध्यान दिएर मुख्य कुराहरू सम्झनुस् है। भिक्षु मुख्य रूपमा नेपाली कविता, उपन्यास र कथा साहित्यका त्रिवेणी हुन्। उनी कवितामा भन्दा उपन्यासमा र उपन्यासमा भन्दा कथामा बढी सफल देखिन्छन्। आफ्ना रचनामा मानिसका सहज बानी व्यवहारको चित्र उतारेर उनले नेपाली साहित्यलाई नयाँ बाटो देखाएका छन्। उनको साहित्यिक विशेषता पनि यही हो। उनले आफ्ना कथामा मानिसको मनभित्र गुम्सिएर रहेका इच्छा र आकाङ्क्षाहरूको चित्रण गरेका छन्। भाइ बहिनीहरू, मैले 8औं अनुच्छेदलाई पढेर सुनाइसकेको छु। पक्कै पनि भाइ बहिनीहरूले यसलाई म सँगसँगै मौन वाचन गर्नुभयो होला, होइन? यसका मुख्य कुराहरूलाई पक्कै पनि भाइ बहिनीहरूले टिपिसक्नु भएको छ, मनन गरिसक्नु भएको छ है। पक्कै पनि अब भाइ बहिनीहरूलाई यस अनुच्छेदसँग सम्बन्धित केही कुराहरू म सोध्न चाहन्छु र भाइ बहिनीहरूले पक्कै पनि यसको जवाफ पत्ता लगाउन सक्नुहुनेछ। पहिलो प्रश्न के छ भने भाइ बहिनीहरू, भिक्षुले कुन विधामा कलम चलाएका थिए? मुख्यतः कुन विधामा उनी सफल थिए भन्न खोजेको यसको अर्थ है भाइ बहिनीहरू। भिक्षु कुन विधामा कलम चलाउँथे भन्नुको अर्थ यसलाई यहाँहरूले के बुझ्नु होला भने उहाँ कुन विधामा बढी सफल देखिनुहुन्थ्यो। पक्कै पनि भाइ बहिनीहरूले मिलाइसक्नु भएको छ। भिक्षु नेपाली कविता लेख्नुहुन्थ्यो। कविता भन्दा उहाँले उपन्यास राम्रो लेख्नुभयो। उपन्यास भन्दा उहाँको कथा अझ बढी सफल देखिन्छ। कविता, उपन्यास र कथामा उनी बढी कथा साहित्यमा बढी सफल देखिन्छ, कथा विधामा। विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि अर्को प्रश्न छ भाइ बहिनीहरू, उनलाई कुन कारणले नेपाली साहित्यको त्रिवेणी भनेर भनिन्छ अथवा विधागत हिसाबले उनलाई किन त्रिवेणी भनियो? पक्कै पनि यो उत्तर आइसकेको छ विद्यार्थी भाइ बहिनीहरू। उनी कविता, उपन्यास र कथामा बढी सफल भएको हुनाले उनलाई नेपाली साहित्यका त्रिवेणी भनेर भनिन्छ। विधागत हिसाबले त्रिवेणी है भाइ बहिनीहरू। 3वटा विधामा उनी सफल बढी देखिएको हुनाले उनलाई कविता, उपन्यास र कथा साहित्यका चाहिँ त्रिवेणी मानिन्छ। उनको साहित्यिक विशेषता के हो त भाइ बहिनीहरू भने पक्कै पनि भाइ बहिनीहरूले अनुच्छेदमा रेखाङ्कन पनि गर्नुभएको छ। उनको साहित्यिक विशेषताको कुरा गर्दाखेरि भाइ बहिनीहरू मानिसका सहज बानी व्यवहारको चित्र उतारेर उनले नेपाली साहित्यलाई नयाँ बाटो देखाएका छन्।
उनका रचनामा के पाइन्छ? मानिसका सहज बानी व्यवहारको चित्र उतारेर नेपाली साहित्यलाई नयाँ बाटो देखाएका छन् भाइ बहिनीहरू। यो पनि भाइ बहिनीहरूले पत्ता लगाइसक्नु भएको छ। अब अर्को प्रश्न छ भाइ बहिनीहरू, उनका कथाभित्र कस्ता विषयवस्तुको चित्रण गरिएको हुन्छ? कथामा के हुन्छ त? भवानी भिक्षुको कथामा के पाइन्छ भन्दाखेरि भाइ बहिनीहरू, उनको कथामा मानिसको मनभित्र घुम्सिएर रहेका इच्छा र आकाङ्क्षाहरूको चित्रण गरेको हुन्छ। उनका कथामा मानिसको मनभित्र घुम्सिएर रहेका इच्छा र आकाङ्क्षाहरूको चित्रण गरिएको हुन्छ। पक्कै पनि बुझ्नुभयो नि भाइ बहिनीहरूले, होइन? के छ, अब तेस्रो अनुच्छेदतर्फ लागौँ? अवश्य लागौँ। अब 9औं अनुच्छेद, माफ गर्नुहोला भाइ बहिनीहरू, मैले 9औं अनुच्छेद भन्नुपर्ने अन्यथा भएको छ। अब 9औं अनुच्छेद पढेर सुनाउँछु, तपाईँहरू पनि सँगसँगै मौन वाचन गर्नुहोस् है। भिक्षुका छाया, प्रकाश र परिष्कार कविता सङ्ग्रह प्रकाशित छन्। पाइप नम्बर 2 सुभद्रा बजे र आगत उनका उपन्यास हुन्। गुणकेशरी, मैया साहेब, आवर्त र अवान्तर उनका कथा सङ्ग्रह हुन्। आगत उपन्यासका निम्ति उनलाई साझा पुरस्कार र मदन पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कारले समेत उनलाई सम्मानित गरिएको थियो। उनी तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापनाकाल विक्रम सम्वत 2014 देखि नै त्यसका सदस्य थिए। विक्रम सम्वत 2028 सालदेखि उनी त्यस संस्थाका आजीवन सदस्यको रूपमा सम्मानित भएका थिए। प्रज्ञा प्रतिष्ठान रहँदा उनी साहित्य विभागको संयोजक समेत भएर साहित्यको सेवा गरे। विद्यार्थी भाइ बहिनीहरू, मैले 9औं अनुच्छेद भने वाचन गरेर सुनाइसकेको छु। भाइ बहिनीहरूले पनि म सँगसँगै पढ्नुभयो होला, होइन त? अब भाइ बहिनीहरू, 9औं अनुच्छेदभित्र रहेका मुख्य मुख्य कुराहरूलाई हामी रेखाङ्कन गरौँ त? गर्नुभयो? भिक्षुका कविता सङ्ग्रहहरू 3वटा देखियो भाइ बहिनीहरू, 2वटा देखियो। भिक्षुका छाया, प्रकाश र परिष्कार कविता सङ्ग्रह। त्यसै गरी उपन्यासमा पाइप नम्बर 2 सुभद्रा बजे आगत उपन्यास, यसलाई पनि तपाईँहरू पक्कै पनि रेखाङ्कन गर्नुभएको छ अथवा टिप्नु भएको छ। कथामा गुणकेशरी, मैया साहेब, आवर्त र अवान्तर। त्यसपछि अर्को सम्झनु पर्ने कुरा, हामीले चाहिँ नोट गर्नै पर्ने कुरा के छ भने, उहाँलाई 2वटा नेपालको चर्चित 2वटा पुरस्कार रहेको छ, साझा पुरस्कार र मदन पुरस्कार। उहाँले चाहिँ आगत उपन्यासको निम्ति ती 2 पुरस्कारहरू प्राप्त गर्नुभयो। र 2036 सालमा उनले त्रिभुवन प्रज्ञा पुरस्कार पनि प्राप्त गरे। यो पनि भाइ बहिनीहरूले नोट गर्नुपर्ने हुन्छ। त्यसपछि उनी कहाँ आबद्ध भयो त भने, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापनाकाल विक्रम सम्वत 2014 देखि नै सदस्य भए। उनी विक्रम सम्वत 2014 देखि नै उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, अहिले नेपाल प्रज्ञा प्रतिष्ठान मात्रै भनिन्छ भाइ बहिनीहरू, त्यसका सदस्य भए। र विक्रम सम्वत 2028 सालदेखि उनी त्यस संस्थाका आजीवन सदस्यको रूपमा सम्मानित भए। र प्रज्ञा प्रतिष्ठानमा रहँदाखेरि उनी साहित्य विभागका संयोजक भएर पनि काम गरे। विद्यार्थी भाइ बहिनीहरू, अब 9औं अनुच्छेद पढिसकेपछि तपाईँहरूलाई म के प्रश्नहरू गर्नेछु, तपाईँहरू उत्तर दिन तयार हुनुहुन्छ होला, होइन त? पक्कै पनि तयार हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? है त? यहाँहरूले मैले नसुने पनि आफ्ना अभिभावकहरूले सुन्ने गरेर जवाफ दिनुहोला। म तपाईँहरूलाई जवाफ दिने समय पनि उपलब्ध गराउनेछु। भिक्षुका कविता सङ्ग्रहहरू के हुन् भन्नुहोस् त भाइ बहिनीहरू? भिक्षुका कविता सङ्ग्रहहरू के हुन्?
पक्कै पनि तपाईँहरूलाई सजिलो लागिसकेको छ, किनभने तपाईँहरूले अघि मैले पढ्दाखेरि यहाँहरूले पनि मौन वाचन गरेर भिक्षुका कविता सङ्ग्रहहरूलाई चाहिँ आफ्नो दिमागमा राखिसक्नु भएको छ। जवाब सही आएको छ है भाइ बहिनीहरू। भिक्षुका छाया, प्रकाश र परिष्कार कविता सङ्ग्रह प्रकाशित छ। दोस्रो प्रश्न, भिक्षुका उपन्यासहरू के थिए? अझै सजिलो लाग्यो होला भाइ बहिनीहरूलाई, होइन? पाइप नम्बर 2 सुभद्रा बजै र आगत उनका उपन्यास। उनका कसका? भवानी भिक्षु। पाइप नम्बर 2 सुभद्रा बजै र आगत उनका उपन्यास। अर्को प्रश्न भाइ बहिनीहरू, भिक्षुका कथा सङ्ग्रहहरू कुन कुन हुन्? त्यो अघि भाइ बहिनीहरूले रेखाङ्कन गरिसक्नु भएको छ, कतिले कापीमा टिपिसक्नु भएको छ। भिक्षुका कथा सङ्ग्रहहरूमा कुनकेशरी, मैया साहेब, आवर्त र अवान्तर कथा सङ्ग्रहहरू। फेरि एकचोटि भन्नुपर्छ भाइ बहिनीहरू है त, फेरि भन्छु। कुनकेशरी, मैया साहेब, आवर्त र अवान्तर। यो पनि भाइहरूले राखिसक्नु भएको छ आफ्नो दिमागमा है। भाइ बहिनीहरू नबिर्सनु होला है। नेपाली साहित्यका अत्यन्तै चर्चित व्यक्तित्व भवानी भिक्षु, साहित्यकार भवानी भिक्षुको जीवनी हामी पढिरहेका छौँ र विभिन्न अनुच्छेदहरूभित्र रहेका मुख्य मुख्य कुराहरूलाई हामीले आज टिप्पण गरिरहेका छौँ। यतिखेर हामी 9औं अनुच्छेदमा छौँ। साहित्यकार भवानी भिक्षुको जीवनी अन्तर्गत 9औं अनुच्छेदमा छौँ। भाइ बहिनीहरूलाई म अर्को पनि प्रश्न सोध्न चाहन्छु 9औं अनुच्छेदसँग सम्बन्धित। उनले कुन कुन पुरस्कार प्राप्त गरे? नेपाली साहित्यको सेवा गरे बापत कुन कुन पुरस्कार प्राप्त गरे? पक्कै पनि भाइ बहिनीहरूले उत्तर ठिक पारिसक्नु भएको छ। नेपाली साहित्यको सेवा गरे बापत उनलाई आगत उपन्यासका निम्ति 2वटा चर्चित राष्ट्रिय साहित्यिक पुरस्कारहरू प्राप्त गर्नुभएको थियो। एउटा हो साझा पुरस्कार र अर्को हो मदन पुरस्कार। भने विक्रम सम्वत 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कार समेत उनलाई सम्मानित गरिएको थियो। भाइ बहिनीहरू यो 3वटा पुरस्कार नबिर्सनु होला है। साझा पुरस्कार र मदन पुरस्कार र 2036 साल विक्रम सम्वत 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कार। यो पनि पक्कै सम्झिनु भयो। र उनी कुन कुन संस्थामा आबद्ध रहे भन्ने प्रसङ्गमा भाइ बहिनीहरूले पत्ता लगाइसक्नु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना काल विक्रम सम्वत 2014 देखि उनी त्यसका सदस्य भए। भने 2028 सालदेखि उनी के भए? त्यस संस्थाका आजीवन सदस्यको रूपमा सम्मानित भए। भने प्रज्ञा प्रतिष्ठानमा रहँदाखेरि उनले साहित्य विभागको संयोजक भएर काम गरे र नेपाली भाषा र साहित्यको सेवा गरे। साहित्य विभागका उनी संयोजक भए। विद्यार्थी भाइ बहिनीहरू प्रज्ञा प्रतिष्ठानमा रहँदाखेरि पक्कै पनि भाइ बहिनीहरूले 9औं अनुच्छेदभित्र रहेका मुख्य मुख्य कुराहरूलाई पनि टिप्पणी गरिसक्नु भएको छ, ग्रहण गरिसक्नु भएको छ। अब पालो 10औं अनुच्छेदको है भाइ बहिनीहरू। पक्कै पनि 10औं अनुच्छेद अत्यन्त छोटो छ। यो छोटो अनुच्छेदलाई पनि म पढेर सुनाउनेछु। भाइ बहिनीहरू पनि म सँगसँगै गति र यति मिलाएर चिन्हहरूको ख्याल गरेर भाइ बहिनीहरूले पनि मौन वाचन गर्न सक्नुहुनेछ। भिक्षु विक्रम सम्वत 2038 साल वैशाख 4 गते फुक्सोको क्यान्सरले परलोक भए। नेपाली साहित्यका एक साधकको अन्त्य हुँदा सबैले नमिठो अनुभव गरे। उनी यस संसारमा नरहे पनि उनका रचनाले उनलाई अमर बनाएका छन्। नेपाली साहित्यको विकासमा अमूल्य योगदान पुर्याउने भिक्षुको सधैँ कदर गर्नु हामी सबैको कर्तव्य हो। भाइ बहिनीहरूले पक्कै पनि 10औं अनुच्छेदलाई पनि राम्रोसँग बुझ्नु भएको छ। किनकि
यहाँहरूले म सँगसँगै पढ्नु भएको छ भने मुख्य मुख्य कुरालाई कापीमा नोट पनि गर्नुभएको छ। त्यसो त मुख्य मुख्य कुरालाई यहाँहरूले रेखाङ्कन पनि गर्नुभएको छ सिसा कलमले, होइन त? 10औं अनुच्छेदमा त्यस्ता धेरै विषयवस्तुहरू छैनन्। भिक्षुको मृत्युसँग सम्बन्धित कुराहरूलाई जोडिएको छ। उनलाई फोक्सोको क्यान्सरले मृत्युको मुखसम्म पुर्यायो। उनको मृत्युको कारण चाहिँ फोक्सोको क्यान्सर रह्यो भने उनको मृत्यु कहिले भयो भाइ बहिनी? उनको मृत्यु विक्रम सम्वत 2038 साल वैशाख 4 गते भएको। त्यसपछि भाइ बहिनीहरू अर्को प्रश्न छ, त्योसँग सम्बन्धित नै, भिक्षु नेपाली साहित्यमा किन अमर छन्? किनभने उनका रचनाले हामीलाई अमर बनाएका छन्। भाइ बहिनी हो, हाम्रो भौतिक शरीर सधैँ रहँदैन, अमर रहने भनेका हाम्रा कृतिहरू। नेपाली साहित्यलाई भवानी भिक्षुको ठुलो योगदान छ। उनका कविता, उनका उपन्यास, उनका कथाले अहिले पनि हामीलाई भवानी भिक्षुप्रतिको सम्मान बढाइदिइरहेको छ। उनी अमर रहनको मुख्य कारण भनेको उनका कृतिहरू हुन् भाइ बहिनीहरू। त्यसपछि अर्को कुरा, भिक्षुप्रति हाम्रो कर्तव्य के हो त? तब हामी सबैको कर्तव्य भनेको नेपाली साहित्यको विकासमा अमूल्य योगदान पुर्याउने भिक्षुको हामीले सधैँ के गर्नुपर्छ भने कदर गर्नुपर्छ भाइ बहिनीहरू। उनको सम्मान गर्नुपर्छ। उनका रचनाहरूलाई हामीले सगौरव अध्ययन गर्नुपर्छ। उनका रचनाहरूको सगौरव प्रचार प्रसार गर्नुपर्छ भाइ बहिनीहरू। अनि मात्र हाम्रो कर्तव्य सही ठाउँमा ठहरिनेछ। भाइ बहिनीहरू, तपाईँहरूले पनि थप अध्ययनको लागि भिक्षुका अन्य कथा, कविता र उपन्यासहरूलाई अध्ययन गर्न सक्नुहुनेछ। आज हामीले भिक्षुका साहित्यकार भवानी भिक्षुसँग सम्बन्धित बाँकी अनुच्छेद, हिजोका बाँकी अनुच्छेदहरूलाई हामीले पढ्यौँ, मौन वाचन गऱ्यौँ, मुख्य मुख्य कुराहरूलाई हामीले नोट गऱ्यौँ, रेखाङ्कन गऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरूले यसलाई राम्रोसँग बुझ्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। भने भाइ बहिनीहरू, अब केही समय बाँकी रहेको हुनाले थोरै यहाँहरूसँग पाठगत प्रश्नहरूको छलफल गर्न लागिरहेको छु। यहाँहरूलाई म प्रश्न गर्नेछु, यहाँहरूले मलाई उत्तर दिनुहुनेछ। तयारी हुनुहुन्छ होइन त? पक्कै पनि यहाँहरू तयार हुनुहुन्छ। पाठगत प्रश्नहरूको छलफल गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू, म अभ्यास 1 तर्फ गइरहेको छु। अभ्यास 1 को कमा रहेको छु विद्यार्थी भाइ बहिनीहरू। भिक्षुको जन्म कहिले र कहाँ भएको थियो? भन्नुहोस् त, भिक्षुको जन्म कहाँ र कहिले भएको थियो? यो त हामीले पहिलो अनुच्छेदको मुख्य मुख्य कुराहरू टिप्ने क्रममै भनिसकेका थियौँ। भिक्षुको जन्म विक्रम सम्वत 1966 जेठ 21 गते कपिलवस्तु जिल्लाको तौली हवामा भएको थियो। तपाईँले दिनुभएको जवाब सही छ। तपाईँले दिनुभएको जवाब एकदमै मिलेको छ। र जवाफ दिँदाखेरि भाइ बहिनीहरू, हामीले छोटो जवाफ होइन, एक वाक्यको पुरा जवाफ दिनुपर्छ है भाइ बहिनीहरू। भिक्षुको वास्तविक नाम के हो? भिक्षुको साहित्यिक नाम के हो? भिक्षुको वास्तविक नाम के हो? यसमा नझुकिनु होला। भिक्षुको साहित्यिक नाम भवानी भिक्षुको साहित्यिक नाम भिक्षु हो भने भिक्षुको वास्तविक नाम चाहिँ भवानी प्रसाद गुप्ता। भिक्षुको वास्तविक नाम भवानी प्रसाद गुप्ता। तपाईहरुले अर्को प्रश्न, भिक्षुलाई कुन कुन भाषाको ज्ञान थियो? भाइ बहिनीहरू भन्नुस् त। एउटा उनको मातृभाषा नै हो अवधी, अर्को हिन्दी, अर्को उर्दू, अर्को अंग्रेजी, संस्कृत, बंगाली
र नेपाली। हेर्नुहोस् त भाइ बहिनीहरू, कति धेरै भाषाको ज्ञान रहेछ। अर्को प्रश्न रहेको छ, भिक्षुलाई कुन कुन पुरस्कारले सम्मानित गरिएको थियो? भाइ बहिनीहरू, अघि हामीले पढिसकेका छौँ, भिक्षुलाई विक्रम सम्वत 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कारले पुरस्कृत गरियो। त्यसै गरी उनका चर्चित उपन्यास आगत उपन्यासको निम्ति साझा पुरस्कार र मदन पुरस्कार, दुईवटा पुरस्कार प्रदान गरियो। यो पनि भाइ बहिनीहरूले राम्रोसँग पढिसक्नु भएको छ। भाइ बहिनीहरू, अब म अभ्यास नम्बर 2 तर्फ लाग्दैछु। यहाँलाई प्रश्न गर्छु, यहाँहरूले सही जवाफ दिनुहोला। भवानी प्रसाद गुप्ताको साहित्यिक नाम ... हो, खाली ठाउँ भएर छ। भवानी प्रसाद गुप्ताको साहित्यिक नाम के हो भन्नुहोस् त? भवानी भिक्षु हो। अर्को छ ख नम्बरमा, भिक्षुको जन्म ... मा भएको थियो। भिक्षुको जन्म विक्रम सम्वत खाली ठाउँमा भएको थियो। भिक्षुको जन्म विक्रम सम्वत, भन्नुहोस् त भाइ बहिनीहरू कति हो? विक्रम सम्वत 1966 जेठ कति भाइ बहिनीहरू? 21 गते भएको थियो। भिक्षुको मातृभाषा खाली ठाउँ थियो। के थियो? भिक्षुको मातृभाषा अवधि थियो। तपाईँले दिनुभएको जवाफ अत्यन्त सही छ। र भाइ बहिनीहरू, काठमाडौँ आएपछि साहित्यसेवी खाली ठाउँसँग भिक्षुको सम्पर्क बढ्यो। काठमाडौँ आएपछि साहित्यसेवी रीतिबहादुर मल्ल र कवि श्रीति शरण श्रेष्ठसँग भिक्षुको सम्पर्क बढ्यो। तपाईँले दिनुभएको जवाफ पनि अत्यन्त सही छ। अर्को प्रश्न भाइ बहिनीहरू, खाली ठाउँ शीर्षकको कविता शारदामा प्रकाशित गरी भिक्षु नेपाली साहित्यमा प्रवेश गरेका हुन्। भन्नुहोस् त त्यो कविताको शीर्षक के हो? उनले पहिलो पटक नेपाली साहित्यिक पत्रिका शारदामा छपाएको त्यो कविताको शीर्षक के हो भाइ बहिनीहरू? वियोग रात्रि शीर्षक। हेर्नुहोस् है, वियोग रात्रि शीर्षक। वियोग रात्रि शीर्षक। भिक्षुले 2036 सालको खाली ठाउँ पुरस्कार पाए। के पुरस्कार पाए? भिक्षुले 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कार प्राप्त गरे। भाइ बहिनीहरूले दिनुभएको जवाफ पनि अत्यन्तै सही छ। भिक्षुले 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कार प्राप्त गरे। भाइ बहिनीहरू, आज यतिकै गरौँ है त। पक्कै पनि भाइ बहिनीहरूले आज हामीले गरेका अभ्यासहरूलाई घरमा पुनः दोहोऱ्याउनु हुनेछ भन्ने आशा राख्न चाहन्छु। माडी नगरपालिका शिक्षा शाखा, श्री जनकल्याण माध्यमिक विद्यालय र स्वदेश एफएमको प्रस्तुति रेडियो पाठशालाको आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। प्राविधिक मित्रलाई विशेष आभार प्रकट गर्दै आजको यो कक्षाबाट म तपाईँहरूको नेपाली विषयका शिक्षक दीपनाथ आचार्य पनि बिदा हुन चाहन्छु। भोलिको अङ्कमा भेट हुने नै छौँ। नमस्कार।